गाविसको समायोजन गरी बनाइएको दुबी भ्याली गाउँपालिका हाल 6 वटा ओडामा विभाजित गरिएको छ। भू आकृतिमा झन्डै गोलाकार आकारमा रहेको दुबी भ्याली गाउँपालिकाको फैलावट पूर्वमा रसुवा जिल्ला, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा चीन तिब्बत र दक्षिणमा खनियाबासी गाउँपालिका र गंगा जमुनासँग जोडिएको छ। कुल क्षेत्रफल 424.52 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा 9562 जनसङ्ख्या रहेको छ। रुबी भ्यालीको ओडा नम्बर 1 र 2 टिप्लिङसम्म मात्र सडक सेवाको विस्तार भएको हुँदा यहाँसम्म मात्र गाडी पुगेको छ। विद्युतको केन्द्रीय लाइन अहिलेसम्म पुगेको छैन, तर ठाउँ ठाउँमा साना साना लघुजत बुस र सौर्य ऊर्जा पनि जडान गरिएको छ। खाने पानी विमुख नै छन्। वडा नम्बर 6 मा मेलगु दरबार, गणेश विमानको काक्रेमा रहेको गणेश यहाँको स्थानीय वासीहरूको हँसिलो अनुहार र न्यानो
छ टी मदिला सर्च गरेर त्यो फुटा टाइम पनि हैन त्यसलाई नष्ट गराएर विभिन्न सञ्चार माध्यमहरुमा पनि गयो अनि त्यसै गरेर चाहिँ यो हाम्रो सेर्तुङ गाउँ भनेको चाहिँ विदाउट ड्रिंक्स विदाउट अल्कोहल चाहिँ बाँच्नै नसकिने टाइपको थियो यो गाउँ कति आलोचना चाहिँ के भयो भने उबाट चाहिँ क्रिस्चियन भएको कारण ले गर्दा चाहिँ मदिरा के रे खान नदिएको भनेर अरूले भन्यो भने म क्रिस्चियन भएर होइन कि म समाजलाई चाहिँ राम्रो बनाउनतिर हो जुन दिन तपाईँ रक्सी खानुहुन्न त्यो दिन तपाईँको घर परिवार कति राम्रो हुन्छ भनेपछि कति बुवाहरूले बुझेर हो रहेछ छोरी अब हामी साथ दिन्छौँ भनेर लागेको बुवाहरू पनि हुन्छ विशेष गरी पालिकाले सानो परिचय पत्र बनाए र अनुगमन समिति जहाँ रक्सी गर्न नहुने अनि हाम्रो यहाँ सुरक्षा निकायबाट पनि एकजनालाई सदस्य बनाएर तपाईँहरूले चाहिँ एकदम सक्रियसँग काम गर्नु केही परेको खण्डमा म छु भनेर राम्रो पक्ष भनेको अहिले गाउँपालिका तथा आमा समूह मिलेर जहाँ ड्रग्सी निषेध गरिएको छ तथा सहकारले अति नै जरुरी देखिन्छ विकास र जनताको सेवा तथा सुविधाको लागि उत्तिकै प्रतिबद्ध छ यसमा स्थानीयवासीको पनि हातले मालुले र सुशासन अभिवृद्धि गर्ने जस्ता योजनाबद्ध पावे हिमालको नजिकैबाट दृश्य अवलोकन गर्नको लागि गणेश कुण्ड पदमार्ग पूर्ण तपाईँहरू पनि यहाँको लोकल खाना साग सिस्नो भिड आलु जस्ता खानाहरूको स्वाद लिँदै रमणीय वन जङ्गल पहाडी थुम्काहरू खोला खहरे लगाहरू खर्क गुप्तेश्वर गुफा चमेरो गुफा बिन्दुकेश्वर सल्यानकोट माई मण्डली माई जस्ता धार्मिक स्थलहरू सोलीखोपी पहाड गुम्बा कालो दह सेतो दह हिमामा पोखरी दुर्लभ जडीबुटी तथा स्थल लगायत रुबी नजिकैबाट नियाल्ने हो भने एकपटक पुग्नै पर्ने ठाउँ हो रुबी भ्याली गाउँपालिका
याना हुन्छन् सुरुमै अब रसोबर आउँदामा हाम्रो पालदुर्पी हिमाल पिङ छ एकदम अब हेर्ने अब एकदम ट्याबको एकदम जे पर्यटन मन पर्ने हाम्रो वर्णमा एकमा सबभन्दा चाहिँ अब पर्यटन आउँदामा स्वागतको अनि मनोरञ्जन भनेको तामाङ छेलो अनि तामा मिन्दुमाया एकदम चर्चितमा छन् अब यस अब चाहिँ यो वर्णमा एकको युवा युवा दिएर आमा समूहहरूले एकदम चाहिँ मात्र र चासो दिएर चाहिँ उहाँहरूले स्वागत र वर्खम गर् ल हिजो राति आज राति हिउँ डन्नै परेको रहेछ हुन त कति हिउँ परे निकै जाडो छ अहिले त लु हाम्रो क्यामी हिउँ परे रातभरि फालिगयो हामीले अन्त निहाल्यौँ 3,800 लगायत अनगिन्ती हिम श्रृङ्खला लगायत सुन्दर पहाडी छटाहरूले जो बसेको पनि मन लोभ्याउँछ Yeah, yeah, yeah.